अनेस्ट भएर बोल्दाखेरि चाहिँ म एकचोटी मात्रै हैन दुईचोटी फर्किनु परेको हो क्या या नेपाल आएर हजुर त्रिभुवन यो विमानस्थल आएर फर्किनु परेको चाहिँ दुईचोटी हो। त्यो बेलडाङ्गीको प्रोग्रामको लागि पनि आएको थिए, त्यो दुईचोटी यहाँबाट फर्किनु पर्दाखेरि चाहिँ रुदै रुदै गएको छु। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। किरण जी फाइनली स्वागत छ नेपालमा। थैंक यू सो मच संपूर्ण मिडियाहरुलाई। किरण गजमेर फेरि पनि आफ्नो मातृभूमि नेपालमाको काखमा आएको छु। यहाँहरु सबैलाई नमन गर्न चाहन्छु। धेरै संघर्ष गर्नु पर्यो यो पालि नेपाल आउन, कस्तो फिलिङ्स भइराछ फाइनली नेपाल? अब जब जब आफ्नो देश आफ्नो माटो हैन आफ्नो पुर्खाहरुले सिर्जेको अब भूमि आफू जन्मिएको ठाउँ आउँदाखेरि त अब जहिले पनि रमाइलो लाग्छ, एउटा छुट्टै पृथक फिलिङ्स त भइ नै हाल्छ। र अब त्यसपछि पनि भोइस अफ नेपालको जर्नी पछि मेरो घर ब्याक भएपछि को पहिलो फेरि पनि यहाँ आउँदैछु, त्यस हिसाबले पनि यो एकदमै पृथक छ। र सम्पूर्ण तपाईहरुलाई मिडियाहरुलाई मेरो आफन्तहरुलाई अलिकति आउनमा डिले पनि भयो फ्लाइटहरुको कारणले गर्दा क्षमा पनि चाहन्छु। जेस खुसी छु म एकदमै। अब त्यसो भए पहिला त आफ्नो घर फर्किनु भयो, भोइस अफ नेपाल सिजन 3 को विजेता बनेर हजुर जन्मभूमि छोडेर अहिलेको कर्मभूमि पुग्दै गर्दाको त्यहाँको माहौल परिवारसँगको लामो समय पछाडिको भेटघाट कस्तो बन्यो? अब त्यो त शब्दहरुमा पनि कमै हुन्छ होला हैन, अब बयान गर्न मैले जति भन्छु मनभित्रको त्यो छुट्टै हुन्छ हैन। नर्मल नेपाल आएर आफू जन्मेको ठाउँ आएर घुमेर फर्किनु र एउटा उपाधि नै जितेर हैन सिङ्गो मेरो पहिचान, जस्तै मैले जहिले पनि भन्ने कुरा नेपाली भाषी भुटानीहरुको गौरव हो जित हो भन्ने, सम्पूर्ण अब विदेशमा बस्नु हुने नेपाली जाति नेपाली भाषीहरुको हाम्रो जित हो भनेर एउटा त्यो गर्वको महसुस गरिरहँदाखेरि सबैलाई मेरो परिवार मात्रै हैन कि अब त म संसारभरिको नेपाली आफन्तहरु मेरो आदरणीय श्रोता दर्शक मेरो आफन्तहरुको आफ्नो मान्छे भएको छु। त्यो हिसाबले पनि गएर भेट्दा प्रत्यक्ष उहाँहरुसँग अन्तरक्रिया गर्दा हैन कार्यक्रमहरु गर्दाखेरिको उहाँहरुले गर्नुभएको माया सद्भाव त अब जीवन यति धेरै भाग्यमानी ठान्छु शब्द नै छैन क्या मसँग। अब त्यो त भोइस अफ नेपाल जितिसके पछाडी सम्पूर्ण नेपाली भाषीको सन्तान बन्नुभयो तपाई, त्योभन्दा पहिला चाहिँ तपाई तपाईको मातापिताको सन्तान। एक्ज्याक्टली मातापिताको रियाक्सन के थियो त्यो लामो समय पछाडीको वार्म वेलकमिङ उहाँहरुको र परिवारसँगको साथको अनुभव के थियो? एकदमै तपाईहरुले भिडियोमा पनि देख्नुभयो होला हैन मेरो वेलकम गरेको भिडियो तपाईहरु च्यानलमा पनि मैले देखिरा थिए। 8 महिनापछि एउटा छोरा हैन अब काखको जति नै उमेरले ठुलो भए पनि काखको नानी नै हुन्छ, त्यसमाथि पनि त्यत्रो ठुलो एउटा चुनौतीपूर्ण यात्रालाई हैन एउटा उपाधि लिएर गइसकेपछि उहाँहरुको आँखाहरु अब त्यसै पनि रसाउने भइहाल्यो। ब्लाइन्ड अडिसनदेखि नै रोउनु भएको थियो एउटा गर्वको आँसु हैन। अब मलाई प्रत्यक्ष भेट्दाखेरि त मामु ड्याडी सबै भावुक हुनुहुन्थ्यो, खुसी थियो। उहाँहरुले मलाई अब एउटा नेपालकै ढाका टोपी लाएर वेलकम गर्नुभयो हैन, मेरो घरमा पनि वेलकमको प्रोग्रामहरु त कति भयो हैन। सो एउटा फ्यामिलीमा पनि पहिला भन्दा धेरै अझै हामी परिवारमा पनि अझै धेरै आत्मीयता बढेको हैन, एउटा त्यो सम्बन्धमा अझै धेरै फ्रेशनेस आएको हैन, मातापिताको भ्यालु अझै मैले धेरै बुझेको। एउटा छोराले एउटा त्यत्रो ठुलो उपलब्धि नभए पनि केही भए पनि एउटा गर्व गर्ने रिजन दिँदाखेरिको आमा बुवाको खुसी अनुहारमा देख्दा चाहिँ अब त्यो मैले भनिहालेँ नि त्यो शब्दमा बयान गरेर चाहिँ अब अलिक कम नै हुन्छ जस्तो लाग्छ। अहिले पनि फेरि फर्किँदै हुनुहुन्छ भनिसके पछाडि तपाईको फ्लाइट हुने बेलामा चाहिँ अहिलेको रियाक्सन के थियो उहाँ बुवाको? म चाहिँ खासमा वाशिङटन डिसी भिजाको लागि अलिकति 2-4 दिन अगाडि नै आएँ, त्यो हिसाबले घरबाट चाहिँ म 2-3 दिन अगाडि नै बिदा भएर आएको। र पनि अब त्यही हो नि छोरा यत्रो साथ समुद्र पारी जाँदैछ हैन, मैले अघि पनि भने जति नै ठुलो उमेरले भए पनि एउटा चिन्ता हुन्छ हैन, अब गएर राम्रोसँग बस्नु उहाँहरुलाई त त्यही कहाँ बस्छ कसरी बस्छ सुविधा के छ हैन। अहिले त अब सबैभन्दा ठुलो कुरो सेफ्टीको हैन, अनि मैले उहाँहरुलाई विश्वास दिलाएको छु। मसँग तपाईहरु जस्तो यति धेरै राम्रो मान्छेहरु आफन्तहरु हुनुहुन्छ हैन, म अब धेरैजनालाई चिनेको छु। अब जस्तै भोइस अफ नेपालको म्यानेजमेन्ट टिम छ, म सुरक्षित हुन्छु र जे होस् त्यस्तो चिन्ता लिनु पर्दैन भनेर मैले विश्वास दिलाएर आएको छु। किरण जी जस्तो भोइस अफ नेपाल सीजन 3 को विजेता भएर अमेरिका जाने बेला में तपाईले एउटा बाचा पनि गर्नुभएको थियो चाँडै फर्किन्छु दर्शकहरुको मायालाई साथमा राखेर म फेरि फर्किहाल्छु भन्ने भएको थियो। यो बीचको प्रोसेस नेपाल आउनमा एकदमै धेरै गाह्रो पनि भयो होला हैन, त्यो बारेमा पनि धेरै कुराहरु बीचमा पनि भए। के भन्नुहुन्छ? अब त्यही हो यहाँहरुले धेरै त अब म रिटर्न हुनु परेको हैन, मेरो ओभरस्टेको कारण भिजाको प्रब्लम भएर म यहाँबाट मैले जसरी बाचा गर्दै गएको थिए 2 देखि 3 हप्तामा म फेरि पनि ब्याक हुन्छु र मेरो प्रोजेक्ट्सहरु हैन नेपाललाई धेरै मिस गर्ने छु तर म चाँडै आउँछु भनेर गएको। साँच्चै नै मैले मेरो बोलीलाई चाहिँ एउटा पूरा गर्नु चाहिँ खोजि नै रहेको थिए। 3 हप्ताको अवधिमा म फेरि ब्याक भएर आएँ तर विभिन्न कारणहरूले भिजाको प्रब्लमहरूले गर्दा म रिटर्न हुनु पर्यो। तर पनि अब एउटा म कलाकार भए पनि एउटा म नर्मल जन्मको हिसाबले नेपालमा जन्मिएको हो, म पनि एउटा नागरिक हो हैन, म पनि एउटा नर्मल हुन्छ नि तपाई हामी एउटै हो। त्यो हिसाबले कानुनी हिसाबले जाँदाखेरि कानुनमा जे छ कानुन भन्दा माथि कोही पनि हुँदैन नि हैन। त्यो हिसाबले अब मैले चाहनु भने मलाई अब बाहिरीबाट आएको धेरै मैले सुझावहरु सुन्नु हो भने त इलिगल वेमा जस्तै अब इन्डियाको भिजा लाएर जाने इन्डियाबाट यता छिर्ने नेपाल इलिगल हिसाबमा त्यो धेरै कुराहरु मैले आफ पाएँ हैन। तर मैले त्यो कहिले पनि चाहिनँ क्या, म नेपालको एउटा सच्चा एउटा मैले भनिहाले मेरो विगत सबैलाई थाहा छ। मैले नेपाल आमालाई गद्दार गरेर नेपाल आमालाई मैले धोका दिएर त्यसरी इलिगल रूपमा आउन चाहिनँ। म जसरी यहाँ आइपुगेर प्रक्रियाहरू बुझ्दाखेरि मैले जनवरी 2022 देखि मात्रै फेरि पनि आउनु पाउँछ भनेपछि म सरक्कै मैले आफै नै हैन म फर्केर जान्छु। मेरो जबदेखि भिजा मिल्छ जनवरी 2022 देखि म फेरि पनि आउने छु भने र त्यस पछाडी जनवरीमै म आउनेवाला थिएँ। अलिकति लकडाउनहरु अस्ति भयो हैन, थोरै त्यो कारणहरु मेरो फेरि उता युएसमा विभिन्न कार्यक्रमहरु थियो त्यसको व्यस्तताको समयको कारणले पनि फाइनली म नेपाल आइसकेको छु। यो बीचमा नेपाल कति धेरै मिस गर्नुभयो होला के? किनभनेदेखि त दर्शकसँगको भेट्ने एउटा उता मनमा एउटा थियो नि हैन। हजुर हजुर, जुनून त एउटा थियो एकदमै धेरै। किनभने अब म जहाँ जान्छु मेरो म एभ्री विकेन्डै म बिजी भइरहेथे प्रोग्राम्सहरु, म नेपाली गीतै गाइरा हुन्छु, नेपालकै बारेमा बोलिरा हुन्छु, नेपाली आमाको हैन सन्तान भएको हिसाबले जहाँ गए पनि नेपाली अडियन्स नेपाली महिला मलाई माया गर्नुहुने सम्पूर्ण आफन्तहरुलाई भेटिरहेको हुँदा जहिले पनि नेपाल मिस गर्ने, जहिले पनि अब हुन्छ नि म नेपालको माया नेपाल आमाको मायाबाट कहिले पनि टाढा रहन। फेरि मलाई सोशल मिडियामा यति धेरै मेसेजेसहरु यति धेरै फोन कल्सहरु इभन तपाईहरु पहिले आउनुहुन्छ भनेर मेसेजहरु पाइरन्थे फोन कल्स हुँदा गफ हुँदा त्यो हिसाबले मलाई गाह्रो चाहिँ भयो। मैले एकदमै मैले हुन्छ नि यो बीचमा धेरै प्रोजेक्ट्सहरु पनि गुमाएको छु म यहाँ काठमाडौँ नभएको हिसाबले। तर अब चाहिँ म फेरि आइसकेको छु। सम्पूर्ण संगीतकार मसँग काम गर्न इच्छा गर्नुहुने सम्पूर्ण कलाकारजीहरु मैले मान्ने सम्मान गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरुलाई अब म आइसकेको छु। मेरो छुटेको प्रोजेक्ट्सहरु हैन मैले गाउनुपर्ने रेकर्ड गर्नुपर्ने गीतहरु सबै कार्यक्रमहरु अब चाहिँ म गर्ने छु। यो बीचमा जस्तो इन्ट्रा फाउन्डेसनकै प्रोग्राम पनि बीचमा थियो हैन, त्यसमा पनि एकदम धेरै किनभनेदेखि त्यो ठाउँमा एउटा हुर्केको मान्छे एकदम धेरै मिस गर्नुभएको थियो कि त्यो प्रोग्राममा स्वयं म पनि उपस्थित भएको हुनाले गर्दाखेरि पनि त्यो प्रोग्राममा कति धेरै किरणलाई एउटा मिस गर्ने फ्यानहरु थियो। मैले पनि त्यो लाइभ हेर्दाखेरि एकदमै म आफै पनि दुखी भएर म लिटरली रोएको थिएँ क्या त्यो लाइभ भिडियो हेर्दै गर्दा। अब फेरि पनि अबको केही दिनमा तपाईँ हामी हुन्छ नि पर्सनल एउटा त्यो इन्टरभ्यू पनि गरौँला हैन, वार्ता पनि गरौँला। किनभने म अनेस्ट भएर बोल्दाखेरि चाहिँ म एकचोटि मात्रै हैन दुईचोटि फर्किनु परेको हो क्या, या नेपाल आएर हजुर त्रिभुवन यो विमानस्थल आएर फर्किनु परेको चाहिँ दुईचोटि हो। त्यो बेलडाङ्गीको प्रोग्रामको लागि पनि आएको थिएँ। विभिन्न रिजन्सहरूले अब त्यो मैले भनिहालेँ नि तपाईहरुसँग फेरि पनि म अबको वार्तालापमा म सबै कुराहरु खुलाउने छु के कारणहरु भनेर। तर मैले भनिहालेँ नि नेपाल आउनलाई त्यति धेरै आतुर थिएँ। नेपाल आएर मेरो मलाई माया गर्नुहुने आफन्तहरु सबैलाई भेट्नलाई मैले गर्ने मेरो कर्ममा म अनेस्ट हुनुपर्छ भन्ने हिसाबको बाचा गरेर आउँदै गर्दाखेरि तर मैले भनिहालेँ नि भाग्यमा जति छ जे छ त्यही पाउने हो मान्छेले र देशको कानुन भन्दा ठुलो कोही पनि हुँदैन। सो हामी भनेको एउटा नर्मल मान्छे हो हैन, कानुनी हिसाबले मैले कानुनलाई मान्नुपर्छ भन्ने हिसाबले मैले आफूलाई चित्त पनि बुझाएको म खुसी छु एकदमै। किरणजी जस्तो यहाँदेखि एयरपोर्ट बाहिर जब खुट्टा निस्किँदै गर्दाखेरि हजुर त्यति बेलाको एउटा खुसी चाहिँ कस्तो थियो? कि मैले भनिहालेँ नि म जब आउँछु मलाई प्लेनबाट बाहिर निस्किँदै गर्दाखेरि एउटा छुट्टै हिसाबको अलिकति भावुक खुसी म आउने बित्तिकै जहिले पनि त्यो प्लेनबाट मुनि झर्ने बित्तिकै म ढोक्छु क्या, माटोलाई छोएर ढोक्छु। त्यो हिसाबले पनि अब मैले भनिहालेँ नि देशभन्दा प्यारो अब अझ देश नभएको मान्छेलाई देशको महत्त्व देशको भ्यालु कति हुन्छ भन्ने चाहिँ अब मैले जति हजुरहरूले फिल गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई। त्यो चाहिँ हो। अब यो चाहिँ आइसके पछाडि या निस्किसके पछाडि के फिलिङ्स भयो भन्ने भयो हैन? दुई पटक डिपोर्ट हुँदा चाहिँ के फिलिङ्स थियो मनमा? जिन्दगीमा मैले भनिहालेँ नि अब धेरै खुसी हुने रिजन्सहरू पाएको छु, धेरै तपाईहरु जस्तो राम्रो मान्छे पाएको छु र आफूलाई एकदमै दुखी बनाएको क्षण पनि त्यो दुईचोटी यहाँबाट फर्किनु पर्दाखेरि चाहिँ रुँदै रुँदै गएको छु। तर मैले देशसँग यहाँको कानुनसँग कुनै पनि गुनासो चाहिँ गरिनँ, किनभने मैले आफूले आफूलाई हुन्छ नि त्यत्रो लामो फ्लाइट लिएर आयो, यहाँ आएर एक घन्टा रेस्ट पनि नगरिकन फेरि पनि फ्लाइट टेक गरेर फेरि पनि ब्याक हुनु पर्दाखेरि अलिकति चित्त चाहिँ दुख्दो रहेछ। रुँदै फर्केँ, तर मैले भनिहालेँ नि एउटा खुसी देश एउटा कानुनको दायरामा बस्नुपर्छ भन्ने कुरालाई चाहिँ मनमा राख्दाखेरि एउटा हुन्छ नि मलाई त्यस्तो धेरै दुखी पनि भएन म। समाउ तपाईलाई फेरि अब तपाईँले कानुनी अडचन र कुराहरू गर्नुभयो, समाउ त्यो विषयमा तपाईँले अघि पनि भन्नुभयो किनभने ओभरस्टेको कारणले गर्दा थियो, त्यसको प्रोसेसहरू बुझ्नमा मिसकम्युनिकेसन भयो कि नभए यहाँसम्म आएर फर्किनु पर्यो त्यो पनि दुई पटक होइन? त्यो अवस्था परिस्थिति त सायदैले आओस् भन्ने चाहना हुन्छ। बुझाइमा काहीँको मिसकम्युनिकेसन भयो कि बुझ्नमा समस्या भयो कि नभए देशले नेपाली भाषीले र संसारले चिनेको एउटा कलाकारलाई त्यसरी फर्किनु पर्दाखेरि स्वागत गर्न आएका हामीलाई पनि पीडा थियो, तपाईँलाई कुरेका तपाईँका दर्शकलाई पनि पीडा थियो र कहीँका चाहिँ मिसकम्युनिकेसन आफैमा भयो कि जस्तो लागेन? सुरुको चोटि चाहिँ अलिकति मिसकम्युनिकेसन जस्तै यहाँनिर जसले मलाई भिजाको प्रोसेसहरू गरिदिनु भएको थियो, म नाम लिन चाहन्न होइन, उहाँहरूसँगको अलिकति थोरै मिसकम्युनिकेसन चाहिँ भएको नै थियो रहेछ होइन। मलाई थाहा थियो भिजा चाहिँ मिल्दैन यो पालि भन्ने चाहिँ, तर अरू छुट्टै जस्तै स्टुडेन्ट भयो होइन इम्प्लोइ भिजाहरूको एप्लाई गर्ने कुराहरूमा चाहिँ थोरै मिसकम्युनिकेसन भएछ क्या। जस्तै हामीले मिलाएको छौँ भन्ने कुराहरू भयो, तर आउँदाखेरि सर्टन रिजनहरूले गर्दा मिलेन। दोस्रोचोटि चाहिँ फेरि हुन्छ नि थोरै अलिकति कानुनसँग जिम्मेवार व्यक्तिहरूबाट नै एउटा आश्वासन एउटा प्रलोभन देखाइएको थियो। मतलब मैले भन्नु खोजेको सबै कुरा हामी मिलाउँछौँ भनेर भनिसक्दाखेरि म यहाँ आउँदाखेरि चाहिँ थोरै हुन्छ नि फोनहरू पिकअप नगरिदिने, म आइसकेपछि थोरै अब एउटा गुनासो नै भन्छु म यसलाई। त्यस्तो हुँदाखेरि चाहिँ म फर्किनु पऱ्यो, तर मैले भनिहालेँ नि कानुनदेखि विपरीत जानुहुन्न भन्ने चाहिँ मैले प्राथमिकतामै राखेको हो यो कुरालाई। र अर्को कुरा मैले कसैलाई आक्षेप लाएर कसैलाई दोष दिन खोजेको होइन, मेरो पनि गल्ती भयो होला, मेरो पनि ब्याड लक थियो र के भएको थियो एक्ज्याक्ट त्यो अथेन्टिक रिजन चाहिँ तपाईँहरूसँग फेरि पनि अर्को म भलाकुसारीमा खोल्नेछु सबै। ओके, अन्तिममा एउटा क्वेसन, अब यो चाहिँ आई थिङ्क दर्शकको एकदमै धेरै चाहना छ होइन, तपाईँको गीत अब तयारीहरू चाहिँ के हुँदैछ? किनभने यो बिचमा गीतहरू पनि धेरै भएको थियो होइन, आएको थियो, तर इन्टरभ्युजहरू पनि यो बिचमा नभएको हुनाले गर्दाखेरि एकदम धेरै दर्शकहरू तपाईँको त्यो सबै कुरा चाहिँ चाहिरहनु भएको छ कि अबको प्लानहरू चाहिँ के हुन्छ? अब चाहिँ गीतहरू हो, अब चाहिँ मेरो एकदमै धेरै गीतहरू रेकर्ड गर्नु छ, मसँग गीत रेकर्ड गराउन चाहनुहुने कार्यक्रम गराउन चाहनुहुने धेरै आदरणीय व्यक्तित्वहरू हुन्छ, यहाँहरू सबैलाई म जानकारी दिन चाहन्छु। अब म फेरि पनि मातृभूमि आइसकेको छु, काठमाडौँमै छु, यहाँहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ र अब मलाई लाग्छ भोलि बेलुकादेखि नै म रेकर्डिङ सुरु गर्छु। बिचमा गीतहरू त आएको नै हो, मैले यहाँनिर हुँदाखेरि पहिला फर्किनुभन्दा अगाडि मैले रेकर्ड गरेर गएको गीतहरू रिलिज चाहिँ भयो होइन, तर मजाले अब यहाँ बसेर प्रमोसनहरू गर्न मैले पनि पाइनँ किनभने उता भएको कारणले। तर अबको प्रोजेक्ट्सहरू एकदमै थोरै मैले गाइरहेको धारहरूभन्दा अलिकति थोरै डिफ्रेन्ट केही गरौँ होइन, धेरैवटा गीतहरू चाहिँ अब रेकर्ड हुँदैछ, आउँदैछ चारै बजारमा। ओके, बस थ्याङ्क यू किरण। लास्टमा के भन्न मन छ? लास्टमा त्यही हो, अब तपाईँहरू एकदमै थाकेको छु म होइन, अब हिजोदेखिको यात्रा हो र अर्को कुरा तपाईँहरूलाई मैले अलिकति दुःख दिएँ होइन, कुराइ पनि सम्पूर्ण मिडियाहरूमा क्षमा पनि चाहन्छु र फेरि पनि देश आउनु पाउँदाखेरि फेरि पनि काठमाडौँ होइन यो कर्मभूमि जन्मभूमिमा आउँदाखेरि आफूलाई भाग्यमानी ठानेको छु। यहाँहरूको माया यहाँहरूको आशीर्वाद सधैँ ममा छ, तपाईँहरूले मलाई भेट्न चाहनुभएको छ, तपाईँहरूले मेरो आवाज सुन्न चाहनुभएको छ। अबको यात्रा अब फेरि पनि निस्किने गीतहरू तपाईँहरूलाई म डेडिकेट गर्न चाहन्छु। चाँडोभन्दा चाँडो अबको केही दिनमै प्रेस रिलीज म तपाईहरुलाई बोलाएर मिडियाबाटै गर्नेछु। त्यही नै हो, नेपाल आउन पाउँदा खुसी छु। यहाँहरुको इच्छा, यहाँहरुको सपना मलाई भेट्ने, मलाई सुन्ने अब फेरि पनि पूरा हुँदैछ। सम्पूर्ण मिडियालाई थ्यांक यू भन्दै मलाई अहिलेसम्म हेरिरहनु भएको सम्पूर्ण श्रोता दर्शकलाई हृदयदेखि नमन गर्न चाहन्छु। थ्यांक यू सो मच। सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी.com